रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार समाचार सुन्नुहोस् प्रमुख आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि सरकारको नीति तथा कार्यक्रम आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुने नक्कली भूटानी शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान भइरहेको र दोषीलाई कार्यवाही गरेरै छाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता माओवादी लड़ाकू शिविरमा भ्रष्टाचार भएको प्रमाणित भए आफू जेल जान तयार रहेको प्रधानमन्त्रीको भनाई शरण थी प्रकरणमा नेपाल हज समितिका अध्यक्ष मिया र भूटानी शरणार्थी नेता रिजाल पक्राउ नौ महीनाभित्र संघीय निजामती सेवा ऐन जारी गर्न सरकारका नाममा सर्वोच्च अदालतको परमादेश र इटलीमा बाढ़ीका कारण मृत्यु हुनेको संख्या तेह्र पुग्यो सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्ले र नेपाल टेलिकमको फाइबर टु द होम एफ सेवा सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ ढुक्क भएर हुन्छ ल गजब भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकम ल भनौ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार अब समाचार विस्तारमा आगामी आर्थिक वर्ष दुई हजार असी एकासीका लागि सरकारको नीति तथा कार्यक्रम आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुने भएको छ राष्ट्रपति रामचन्द्र पौड़ेलले आज अपरा चार बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ मुलुकको मुलुक आर्थिक संकटको अवस्थाबाट गुज्रिरहेको अवस्थामा आउँदै गरेको नयाँ आर्थिक वर्षको बजेटलाई निर्देशित गर्ने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउन लागेको हो नीति तथा कार्यक्रममा बढ़दो बेरोजगारी र युवा शक्तिको विदेश पलायन रोक्न पर्यटन प्रवर्धन रोजगारी सृजना र उत्पादनमुखी कार्यक्रमलाई प्राथमिकता दिनु अनिवार्य देखिएको छ सत्ता गठबन्धनको हालै सम्पन्न सर्वदलीय बैठकले नीति तथा कार्यक्रममा जनअपेक्षा पूरा गर्ने विषयलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले आज दिउँसो तीन बजेर पैंतालिस मिनटमा संसदका सम्पूर्ण सदस्यहरूलाई निर्धारण गरिएको पोसाकमा उपस्थित भएर आसन ग्रहण गर्न निर्देशन दिनुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा संलग्न दोषीलाई कार्यवाही गर्न सरकार दृढ़ताका साथ लागि परेको बताउनु भएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद शेरबहादुर कुवर प्रेम सुवाल रामहरि खतिवड़ा विद्या भट्टराई ज्ञानबहादुर शाही लगायतले उठाउनुभएका प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले भूटानी शरणार्थी प्रकरणमा अपराधको निष्पक्ष अनुसन्धान भइरहेको बताउनुभयो उहाँले भ्रष्टाचारमा कुनै पनि अपराधीलाई छूट नदिने भन्दै सरकारले दोषीलाई नछोड्ने र निर्दोष पर्ने गरी त्यसलाई निष्कर्षमा पुर्याउने बताउनुभयो सबै प्रकारका अनियमितता र भ्रष्टाचार जन्ने कार्यहरूको अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गमा पुर्याउन र यस्ता सवालमा निर्मतापूर्वक कार्यवाही गर्न यो सरकार प्रतिबद्ध रहेको कुरा पनि म फेरि दोहोर्याउन चाहन्छु नक्कली भुटानी शरणार्थी बनाउने कुरा छ यो तीन करोड़ नेपालीहरूको आँखा केन्द्रित भएको र विश्वको ध्यान पनि केन्द्रित भएको हुनाले यो कुनै स्टन्ट बाजी कसैले गर्ने कुरा सोच्नु पनि ठूलो भूल हुन्छ हामी सबैको र देशकै इज्जतको प्रतिष्ठाको कुरा भयो छ यो र भ्रष्टाचार र विथितिलाई रोक्ने प्रक्रियाको थालनी बिन्दु हुँदैछ यो त्यसकारण यसमा कुनै आशंका नगर्न र अहिले प्रहरीले जुन किसिमले गृह मन्त्रालय र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढ़ाएको छ त्यहाँ कुनै दबाव कुनै हस्तक्षेप छैन स्वतन्त्र ढंगले त्यो अगाडि बढ़ेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक एक महिनाभित्र टुंगोमा पुर्याउने गरी छलफल भइरहेको जानकारी गराउनुभयो सांसद दीपक कार्कीले उठाउनु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउने वा राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको विधेयक प्रमाणीकरण गर्ने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो सांसद कार्कीले नागरिकताबाट वञ्चित नागरिकलाई छिटो नागरिकता दिने गरी व्यवस्था गर्न भइरहेको तयारीबारे प्रश्न गर्नुभएको थियो तत्कालीन सम्मान्य राष्ट्रपति पठाउँदा प्रमाणित नभई विधेयक अड्केको छ वर्तमान सम्मान्य राष्ट्रपतिज्यूले नयारता विधेयक प्रमाणित गर्नु छ कि गर्नुहुन्न ना उक्त नयारता विधेयक प्रति सम्मान्य प्रधानमन्त्रीज्यूको के धारणा छ जन्मसिद्ध छोरा छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ जिरोमा गइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदन भित्र पनि छ सदन बाहिर पनि छ त्यसकारण यो विषयमा छलफल चलेको छ मेरो के कोसिस छ भने एक महिना भित्रै यसको टुङ्गो लाग्छ प्रधानमन्त्री प्रचण्डले सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो सांसद ईश्वरी देवीनीउपानेले राख्नु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले विद्यालयको संरचनागत र भौतिक सुधारमा स्थानीय सरकारसँग समन्वय गरी अघि बढ़ने बताउनुभयो उहाँले नेपालमै रासायनिक मल उत्पादन गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन कार्य भइरहेको पनि उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले आर्थिक वर्ष दुई हजार उनासी पहिलो नौ महिनामा नेपाली विद्यार्थी विदेशमा पढ्न जाँदा सत्ता सठी अर्ब उन्नाइस करोड़ रूपियाँ बाहिरिएको जानकारी दिनुहुँदै यो अवधिमा नौ सय तीन अर्ब उन्चालिस करोड़ रूपियाँ रेमिट्यान्स प्राप्त भएको पनि उल्लेख गर्नुभयो सांसद न्यौपानेले मुलुकको शैक्षिक गुणस्तरको सुधार स्वदेशमै रोजगारी सुनिश्चित गर्न सरकारको तयारी र रा नेपालमै रासायनिक मल उत्पादन गर्ने तयारीका सम्बन्धमा प्रश्न राख्नु भएको थियो सरकारी स्कूलबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिँदैन भन्ने विद्यमान परिस्थिति र मानसिकताका कारण दिनभरि काम गरेर हात मुख जोड़न धौध पर्ने अभाव पनि सकिन सकि बच्चाको भविष्यको लागि प्राइभेट स्कूलमा भर्ना गर्न बाध्य छन् भने नेपालको डिग्री थन्काएर रो रोजगारीको लागि खाड़ी मुलुकमा जान बाध्य छन् युवाहरू सरकारी स्कूल सुधार गर्ने देशमा नै युवालाई रोजगार गर्ने सरकारको के नीति छ कृषि प्रधान देश सधैँ मलको हाकार छ मल कारखाना खोल्ने सरकारको के नीति छ प्रधानमंत्री प्रचण्डले माओवादी लड़ाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा आफू जेल जान तयार रहेको बताउनुभयो बैठकमा सांसद बहादुर शाहीले लड़ाकू शिविरको विषय उठाउनु भएको लड़ाकु शिविरको विषयमा उठाउनु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले लड़ाकु शिविरका सम्बन्धमा सबै कुरा छानबिन गर्न सकिने बताउनुभयो उहाँले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषय विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार नै टुंगो लाग्ने पनि बताउनुभयो सांसद पूर्णबहादुर घरतीले शान्ति प्रक्रियाका बाँकी काम टुंगोमा पुर्याउने विषयमा गर्नुभएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक संशोधनका क्रममा रहेको र दल करिब सहमति जुटिसकेको जानकारी दिनुभयो सांसद पदम गिरीले सोध्नु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले करको दायरा विस्तार गर्ने र राजस्व चुहावट राष्ट्रिय पुँजी पलायन अवैध कारोबारलाई कडाईका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको बताउनुभयो सांसद गिरीले आर्थिक संकटका बीच सरकारले राज्यको अनिवार्य दायित्व कसरी निर्वाह गर्छ भनी प्रधानमन्त्री समक्ष प्रश्न राख्नु भएको थियो आयोजनाहरूको भुक्तानी दिन अस्सी अर्ब भन्दा बढ़ी बाँकी छ करिब साठी प्रतिशत पालिका आफ्नो स्रोतबाट प्रशासन चलाउन असक्षम छन् तर प्रदेश र स्थानीय तहहरूले पाउने समानीकरण अनुदानमा पचास प्रतिशत कटौती भएको छ यस्तो परिस्थितिमा राज्यको अनिवार्य दायित्व कसरी निर्वाह गर्नुहुन्छ साथसाथै संघको कोष खुम्चियो भन्दै प्रदेश र स्थानीय तहले पाउने अनुदान कटौती हुँदा उनीहरूले आफ्नो तजविजमा बनाउने योजना र खर्चको शोध भर्न कसरी हुन्छ गर्नै पर्ने अनिवार्य दायित्व कसरी पूरा गर्छन् सरकारको आर्थिक मन्त्रीको सामना गर्ने योजना के छ सर... सांसद शिशिर खनाल र गंगाराम चौधरीले सोध्नु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालतको फैसलाका कारण लाल आयोगको प्रतिवेदन रोकिएको बताउनुभयो सर्वोच्चको फैसलाका कारण उत्पन्न कानूनी जटिलता फुकाएर मात्र त्यस विषयमा अघि बढ़न सकिने उहाँले बताउनुभयो प्रधानमन्त्री प्रचण्डले टीकापुर घटनामा संलग्नको आरोपमा जन्मकैदको सजाय सुनाइएका रेशमलाल चौधरीको विषय छिट्टै टुंगो लगाउने पनि बताउनुभयो सांसद दिलेन्द्र प्रसाद बडु र सांसद रघुजी पन्तले उठाउनुभएका प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा जाँदा राष्ट्रिय हित र एकतामा असर पर्ने काम नहुने स्पष्ट पार्नुभयो सांसद दिलेन्द्र प्रसाद बडुले नेपालको परराष्ट्र नीति र सांसद रघुजी पन्तले नेपाल भारत उन्नाइस सय पचास सन्धि नेपालको सीमा र भूमिको रक्षा लगायत विषयमा भारत भ्रमणका क्रममा छलफल हुन्छ कि हुँदैन भनी प्रश्न भएको थियो यसअघि प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम दुई सय बाहन्न बमोजिम नियम निलम्बन सम्बन्धी प्रस्ताव सभाको सर्वसम्मतिले पारित गरेको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्न सोध्ने सांसद संख्या धेरै भएपछि प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम छपन्नको उपनियम पाँच एक दिनका लागि निलम्बन गरिएको थियो बैठकमा सांसद रमेश लेखकले राख्नु भएको नियमावली दुई हजार उनासीको नियम छपन्नको उपनियम पाँच एक दिनका लागि निलम्बन गर्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको हो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा त्रिपन्न एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन दुई ठीको दफा एकचालिस बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी पेश गर्नुभयो नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न रहेको अभियोगमा भूटानी शरणार्थीका रूपमा नेपालमा रहनुभएका भूटानी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई प्रहरीले पक्राउ गरेको छ नक्कली भूटानी शरणार्थी बनाएर विदेश पठाउने कार्यमा नेता रिजालको पनि संलग्नता भएको आशंकामा प्रहरीले पक्राउ गरेको काठमाण्डु जिल्ला प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो नेता रिजाललाई काठमाडौँ जिल्ला प्रहरी परिसरमा सोधपूछपछि थपका लागि काठमाडौँ जिल्ला अदालत लगिएकोमा अदालतले अनुसन्धानका लागि थप दुई दिनको समय थपेको छ नक्कली भूटानी प्रकरणमा आर्थिक लेनदेनमा नेता रिजालको संलग्नता देखिएको प्रहरीको भनाई छ प्रहरीका अनुसार शरणार्थीका नाममा ठग्ने गिरोहलाई हज समितिको प्रयोगका लागि उपलब्ध गराएको गृह मन्त्रालयको गाड़ी अध्यक्ष मियाले उपलब्ध गराउनु भएको थियो गृह मन्त्रालयको स्वामित्वमा रहेको निशान पेट्रोल जीप प्रहरीले बरामद गरेको छ पीड़ितहरूलाई बायोमेट्रिक गराउन र अन्तर्वार्ता दिन बोलाएर गिरोहका सदस्यहरू सो गाड़ीमा जाने गरेको प्रहरीको दावी छ चितवनको सौराहा र काठमाण्डुको सुन्धारा लगायतका ठाउँमा अन्तर्वार्ता लिन जाँदा गिरोहका सदस्यहरूले उक्त गाड़ी प्रयोग गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाण्डुले जनाएको छ उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिशन र भ्रष्टाचारको जालो तोड्न सरकार निरन्तर लागि परेको बताउनु भएको छ नेकपा माओवादी केन्द्र निकट प्रवास समन्वय समितिका सदस्य तथा प्रवासमा कार्यरत नेपाल बुद्धिजीवी नेपाली बुद्धिजीवीसँग हिजो भएको भेटमा उहाँले भ्रष्टाचारको अन्त्य गर्न आफू निरन्तर लागि परेको र यसमा नेपाली डायसपोराको पनि साथ चाहिएको बताउनुभयो प्रवास समितिले ठगी मानव तस्करी सरकारी कागजात किर्ते र राज्य विरूद्धको अपराध गर्नेमाथि कड़ा कार्यवाही सरकारको ध्यान आकर्षण गराएको थियो राष्ट्रिय सभाका सांसदहरूले पुस्तकालयहरूको उचित व्यवस्थापन गरी संरक्षण गर्न सरकारसँग माग गर्नु भएको छ प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सांसदहरूले नेपाल राष्ट्रिय पुस्तकालय केशर पुस्तकालय तथा दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालयको अवलोकन पछि हिजो सिंहदरबारमा बसेको बैठकमा सरकारले पुस्तकालय संरक्षणका लागि बजेट बढ़ाउनु पर्नेमा जोड़ दिनुभयो बैठकमा शिक्षा सचिव रामकृष्ण सुवेदीले पुस्तकालयलाई व्यवस्थापन गर्न बजेट अभाव भएको र कानूनी अभावका कारण अप्ठ्यारो परेको बताउनुभयो मन्त्रालयले राष्ट्रिय पुस्तक नीति बनाएर पठाएको जानकारी गराउनुहुँदै सचिव सुवेदीले अर्थ मन्त्रालयले सहमति नदिएको बैठकमा स्पष्ट पार्नुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले मुलुकमा विद्यार्थी पलायन रोक्न शिक्षा प्रणालीको सुधार हुनुपर्ने बताउनु भएको छ शिक्षा मन्त्री राईले परम्परागत विश्वविद्यालय र पाठ्यक्रमका कारण पनि युवा विध्यार्थीहरू विदेश पलायन हुने समस्या रहेकाले युवा पुस्ताको पलायन रोक्न नयाँ स्थापना हुने विश्वविद्यालयहरूले शिक्षा प्रणालीको सुधारसँगै विद्यार्थीको विश्वास जित्न सक्नुपर्ने बताउनुभयो हिजो बसेको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा नेपाल विश्वविद्यालय विधेयक दुई हजार अठहत्तर माथिको छलफलमा सांसदहरूले उठाउनुभएका जिज्ञासाहरूको जवाब दिनुहुँदै मन्त्री राईले विधेयकमा आवश्यक विषय तथा दफाहरू संशोधन गर्दै अघि बढ़ने बताउनुभयो प्रजातान्त्रिक विचार समाजको अध्यक्षमा वरिष्ठ पत्रकार कुलचन्द्र वाग्ले निर्विरोध निर्वाचित हुनुभएको छ काठमाण्डुमा सम्पन्न समाजको बाह्रौं महाधिवेशनले वरिष्ठ उपाध्यक्षमा ईश्वर राज लौडारी गोकर्ण अर्याल उपाध्यक्षमा कृष्ण केसी निर्वाचित गरेको निर्वाचन समितिले जनाएको छ जलवायु परिवर्तनबाट सबैभन्दा बढ़ी जोखिममा रहेको दक्षिण एसिया क्षेत्रलाई सक्षम बनाउने उपायको खोजी गर्ने उद्देश्यले आजदेखि काठमाण्डुमा अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ विश्वका चौध देशका करिब एक सय बीस युवाहरूको सहभागिता सहभा हुने यो सम्मेलनको मुख्य विषय हिमालय क्षेत्रमा जलवायु उत्थानशीलता सबैका लागि भलाइ रहेको छ सर्वोच्च अदालतले नौ महिनाभित्र संघीय निजामती सेवा ऐन जारी गर्न सरकारका नाममा परमादेश दिएको छ लोक सेवा आयोग र सार्वजनिक संस्थाले गरेको कर्मचारी भर्नाको सूचनामा थारू समुदायलाई आरक्षण नदिएको भन्दै थारू कल्याणकारिणी सभा र अधिवक्ता श्रवण कुमार चौधरीले दायर गरेको रिटमाथिको फैसलाको पूर्ण पाठमा सर्वोच्चले संविधानले तोकेका सबै वर्ग र समूहलाई आरक्षणको व्यवस्था गरेर नौ महीनाभित्र संघीय निजामती सेवा ऐन जारी गर्न परमादेश दिएको हो राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले यही जेठ उन्तिस गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान शुरू गर्ने भएको छ मलेशिया भैरवाका लागि बाह्र र मलेसिया भैरवा काठमाण्डोका लागि चौध भाड़ा दर कायम गरिएको छ निगमले मलेसियाको जोहरुबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म आवत गर्न निकट भविष्यमै सटल बस को व्यवस्था गर्ने जनाएको छ निगमको उड़ान तालिका अनुसार टिकट बुकिङ खुला भइसकेको छ भैरवाबाट हाल निगमले साताको एक उडानबाट शुरू गर्ने र बजारको माग तथा निगमको बजार, निगम बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत, समेत उड़ान गर्ने जनाइएको छ पाल्पा सदर मुकाम तासेनको मध्यभागमा रहेको पाल्पा दरबार संग्रहालय पछिल्लो समय पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ लुम्बिनी प्रदेश सरकारले ऐतिहासिक पाल्पा दरबारलाई प्रदेश स्तरीय संग्रहालयका रूपमा विकास गरेसँगै पर्यटकीय गन्तव्य बन्दै गएको हो विक्रम सम्म उन्नाइस सय पन्ध्रमा बद्री नरसिंह राणाले तानसेरमा दरबार निर्माण कार्यको शुरूआत गरेका थिए हाल रहेको दरबारको स्वरूप भने विक्रम सम्मत उन्नाइस सय बयासीदेखि उन्नाइस सय उन्नब्बेमा प्रताप शमशेर गरेको स्वरूप हो ऐतिहासिक पृष्ठभूमि बोकेको पाल्पा दरबार संग्रहालयमा अहिले दैनिक दुई सय बढी पर्यटकले अवलोकन गर्दै आएका छन् काभ्रे पाँच खालबाट आउनु भएकी पर्यटक सावित्रा लामिछाने तत्कालीन विद्रोही माओवादीले आक्रमण गर्दा यो दरबार पूर्ण रूपमा ध्वस्त भएको थियो विक्रमसम्म दुई सालमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सहयोगमा दुई हजार गते पुनर्निर्माण कार्य सम्पन्न भएको हो त्यसपछि नेपाल सरकारले दुई हजार बहत्तर मंगसे तीन गते दरबारलाई पाल्पा दरबार संग्रहालयको रूपमा स्थापना गरेको हो लुम्बिनी प्रदेश सरकारले पाल्पा दरबार संग्रहालयलाई प्रदेश स्तरीय संग्रहालयको रूपमा विकास गर्दा पाल्पाको विकासमा टेवा पुग्ने बताउनुहुन्छ पाल्पा आन्तरिक पर्यटक हुगन्नाथ लुम्बिनी संग्रहालय लागि विषय हो र मदत पुर्याउँछ भन्ने विश्वास पाल्पा दरबार संग्रहालयको प्रदर्शनी कक्षमा यस क्षेत्रको इतिहास र संस्कृति झल्किने सामग्रीहरू राखिएका छन् पाल्पाको पहिचान झल्काउने फोटो लुम्बिनी प्रदेशको संस्कृति र इतिहास झल्काउने तस्विरहरू छन् लुम्बिनी प्रदेशमा रहेका मुख्य जातिहरूको संस्कृतिसँग सम्बन्धित विभिन्न वस्तुहरू दरबारमा छन् साथै पाल्पा क्षेत्रमा प्रयोग हुने परम्परागत वस्तुहरूको प्रदर्शनी गरिएको छ पर्यटकहरूलाई साँझको समयमा समेत दरबार अवलोकन गराउने तयारी रहेको बताउनुहुन्छ पाल्पा दरबार संग्रहालयका कार्यालय प्रमुख नारायण देव भट्टराई पाँच करोड़ भन्दा बढ़ी केही कार्यक्रमहरू आगामी आर्थिक वर्षको लागि प्रस्ताव भएको छ पुराना सामग्रीहरू प्रदेशभरिका संकलन गर्नको लागि दश लाख प्रस्ताव गर्ने निर्णय गरिएको छ यो दरबारमा साँझ पनि अब पर्यटकहरू भित्र आउने अनि अहिले चाहिँ पर्यटकहरू पनि एकदम बढ़िरहेछन् अब तेइस चौबिस लाख राजस्व पनि जम्मा भइसकेका छ विगतमा प्रमुख प्रशासनिक भवनको रूपमा रहेको पाल्पा दरबारमा अहिले दैनिक दुई सयको संख्यामा पर्यटक आउँछन् भने वार्षिक तेइस लाख बढी आमदानी हुने गरेको छ पाल्पा दरबारलाई संग्रहालयको रूपमा विकास गरिँदा पाल्पाको पर्यटन विकासमा समेत यसले ठूलो योगदान पुर्याउने निश्चित छ विष्णु खनाल रेडियो नेपाल पाल्पा समाचार समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ अब केही अन्तर्राष्ट्रिय इटालीको उत्तरी एमोला रोमागनामा अविरल वर्षासँगै आएको बाढ़ीमा मृत्यु हुनेको संख्या तेह्र पुगेको छ घटनामा कैयौं मानिसहरू हराइरहेका छन् भने हजारौं मानिसहरू विस्थापित भएका छन् प्रभावित क्षेत्रका दश हजार मानिसलाई अन्यत्र सारिएको अधिकारीहरूले जनाएका छन् बाढ़ीका का कारण घरहरू डुबानमा परेपछि केही मानिसलाई छतबाट हेलिकप्टर मार्फत उद्धार गरिएको छ नदीमा पानीको बहाव अत्यधिक भएपछि चौधवटा नदीको तडभत्क के र तीसवटा शहरमा बाढ़ी पसेको छ भने हजारौं हेक्टर खेतीयोग्य जमीन जलमग्न भएको छ एक वर्षमा हुने औषध वर्षा झण्डै छत्तीस घण्टामा भएकाले परिस्थिति भयावह बनेको अधिकारीहरूले बताएका छन् बाढ़ीका कारण पचास हजार मानिस बिजुलीको पहुँचबाट बाहिर भएका छन् यसै साताका लागि तय गरिएको युरोपको प्रसिद्ध मोटर रेस प्रतिस्पर्धा ग्राण्ड प्रिक्स फर्मुला वान रद्द गरिएको छ श्रीलंकाको एक अदालतले पूर्व प्रधानमन्त्री महिन्दा राजपाक्सेमाथि लगाएको विदेश यात्राको प्रतिबन्ध खारेज गरेको छ लंकन समाचार संस्था न्यूज फर्स्टका अनुसार पूर्व प्रधानमन्त्री राजपाक्सेसँगै सांसद रोहिता अवेगुनावर्देना मन्त्री प्रवित पवित्र बन्नी र पूर्व प्रान्तीय परिषद सदस्य कञ्चना जयरत्ने विरूद्धको यात्रा प्रतिबन्ध फोर्ट मजिस्ट्रेट अदालतले हटाएको हो गत वर्षको मे नौमा कोलम्बोमा सरकार विरूद्ध भएको शान्तिपूर्ण विरोध प्रदर्शनमा घातक हमला गराएको अभियोगमा अनुसन्धानलाई दृष्टिगत गरी राजपाक्ष सहित अन्य व्यक्तिमाथि विदेश यात्राको प्रतिबन्ध लगाइएको थियो राष्ट्रिय ध्वजा भाग नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले यही जेठ उन्तीस गतेदेखि भैरवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान शुरू गर्ने भएको छ नेपाल एयरलाइन्सले भैरवा मलेसिया र मलेसिया भैरवा काठमाडौँ रूटमा प्रबन्धात्मक भाड़ा दर बाह्र हजार कायम गरेको छ निगमका अनुसार मलेसिया भैरवाका लागि बाह्र हजार र मलेसिया भैरवा काठमाण्डुका लागि चौध हजार भाड़ा दर कायम गरिएको निगमका प्रवक्ता रमेश पौड़ेलले जानकारी यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा चार्टर्ड उडान हुने भएको छ नेपाल एसोसिएशन अफ टुरूर एण्ड ट्राभल्स एजेन्ट्स नाटाको चौविसौं राष्ट्रिय सम्मेलन तथा वार्षिक साधारण सभामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आगामी असारको पहिलो सातादेखि चीनका विभिन्न शहरमा चार्टर्ड उडान शुरू हुने जानकारी दिनुभयो स्टार्ट अप उद्यम कर्जाका लागि प्रस्ताव पेश गर्ने दुई कम्पनी बाहिरिएका छन् उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गरेका तीन सय बयासीवटा आवेदन मध्ये पहिलो चरणबाट उक्त कम्पनी बाहिरिएका हुन् उद्योग विभागले स्टार्ट अप उद्यम कर्जा कोष कार्यविधि दुई हजार उनासीको दफा आठ बमोजिम कर्जा लिन इच्छुक स्टार्ट अप उद्यम गर्ने उद्यमीलाई परियोजना प्रस्ताव पेश गर्न चैत्र सोह्र गते सूचना प्रकाशित गरेको थियो चुक्ता पुँजी पचास लाख रूपियाँ भन्दा बढ़ी भएको उद्यमको कुल आय आमदानी वार्षिक पचास लाख रूपियाँ बढ़ी नभएको स्थिर पुँजी घर जग्गाको मूल्य मूल्य बाहेक दुई करोड़ रूपियाँ भन्दा बढ़ी नभएको उद्यममा पूर्णकालीन कामदारको संख्या दस जना भन्दा बढ़ी नभएको हुनुपर्ने व्यवस्था गरिएको थियो कार्यविधिले परियोजना धितो राखेर अधिकतम पच्चीस लाख रूपियाँसम्मको कर्जा दिने व्यवस्था गरेको छ निकासी योग्य वस्तुको प्रबन्धनलाई प्रोत्साहित गर्ने उद्देश्यले बिहिबारदेखि राजधानीमा छैटौं नेपाल चेम्बर एक्सपो दुई आयोजना गरिएको छ निजी क्षेत्रका व्यवसायीको छाता संगठन नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको को सो प्रदर्शनीमा व्यापारिक अन्तर्क्रिया आयात निर्यातको सूचना आदान प्रदान तथा नेपाली उत्पादनको बजारीकरणमा विशेष जोड़ दिएको चेम्बरले जनाएको छ प्रदर्शनीमा अटोमोबाइल इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सामान फरेसिङका सामान घरायसी उपकरण कपडा मोबाइल जलविद्युत हस्तकला छाला तथा जुत्ता कस्मेटिक सामान जड़ीबुटी आयुर्वेद तथा विभिन्न रैथाने खाद्यान्न बिक्रीका लागि राखिएका छन् काठमाडौँको भिरकुटी मण्डपमा जारी प्रदर्शनी जेठ 8 गते सम्म चलले अर्जुन श्रेष्ठ आर्थिक समाचारका साथमा अब खेल समाचार साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीगमा तुलनात्मक रूपमा कमजोर टोली फ्रेण्डस क्लबसँग बराबरी खेल्दै अंक बाँडेको छ दशरथ रंगशालामा बिहिबार भएको खेलमा मछिन्द्र फ्रेण्डससँग दुई दुई गोलको बराबरीमा रोकिएको हो प्रतिस्पर्धात्मक खेलमा दुवै दो टोलीले दोस्रो हाफमा गोल गरेका थिए खेलमा शुरूआती अग्रता फ्रेण्डसले लिएको थियो फ्रेण्डसका लागि प्रकाश बुढाथोकीले अडसठीऔ र राफिक अमिनुले अठहत्तरौं मिनटमा गोल गर्नुभयो मछिन्द्रका अफिज ओलावालेले एकात्तरौं र तियासी मिनटमा व्यक्तिगत दुई गर्दै टोलीलाई हारबाट जोगाउनु भयो बराबरी सँगै उन्नाइस खेलबाट एकतीस अंक बनाएको म्छन्द्र तेस्रो स्थानमा छ समान खेलबाट एक्काइस अंक बनाएको फ्रेण्डस तेह्रौं स्थानमा छ फ्रेण्डस रेलिगेशनको दबावमा रहेको छ यस्तै च्यासल मैदानमा भएको अर्को खेलमा मनाङ मस्याङ्दी क्लब र संकटा क्लबले पनि दुई दुई गोलको बराबरी खेल्दै अंक बाँडेको छ मनाङका लागि कुडोले उन्नाइसौं र पैंतालिसौं मिनटमा दुई गोल गर्नु भएको थियो संकटका लागि युसेफ एट्रिसले चौवालिसौं र मनिष डाङ्गीले बावन्नौ मिनटमा गोल गर्दै खेललाई बराबरीमा ल्याउनु भएको थियो बराबरी सँगै उन्नाइस खेलबाट तेइस अंक बनाएको मनाङ सातौं स्थानमा उक्लिएको छ समान खेलबाट बाइस अंक बटुलेको संकट आठौं स्थानमा रहेको छ नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशले एएसबीसी एसियाली यू ट्वेन्टी टू बक्सिङ च्याम्पियनशीपका पदक विजेता खेलाड़ीलाई बिहिबार नगद सहित सम्मान गरेको छ गत जनवरी अठारदेखि छब्बीस तारीकसम्म थाइल्याण्डको बैंकमा भएको प्रतियोगिताको महिला अड़चालिस केजीमा सुषमा तामाङले रजत तथा सन्ताउन्न केजीमा हेमा राई र पचहत्तर केजीमा त्रिसा जबेगुले कांस्य पदक जित्नु भएको थियो पुरूष छयासी केजीमा विजय बाटाले नेपाललाई कांश्य पदक दिलाउनु भएको थियो सम्मान स्वरूप सुषमाले बीस हजार रूपयाँ पुरस्कार पाउनुभयो सुषमाले जितेको रजत पदक नेपाली बक्सिङको इतिहासमा सबैभन्दा ठूलो पदक हो बाँकी कांश्य पदक विजेताले जनही दस हजार रूपियाँ पुरस्कार पाउनुभयो त्रिसा भने प्राविधिक कारणले कार्यक्रममा उपस्थित भएन सोही अवसरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी उत्पादनमा योगदान पुर्याए बापत प्रशिक्षक राजकृष्ण महर्जन र नवीन ताण्डुकार पनि सम्मानित हुनुभयो उहाँहरूलाई युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले एक कार्यक्रमबीच नगद र प्रशंसा पत्र प्रदान गर्नुभयो खेलकुद मन्त्री लिम्बुले खेलकुदलाई माथि उठाउन सक्दो र इमान्दार प्रयास गर्ने बताउनुभयो चिनिया आरोही ली सेन गतोले सर्वोच्च शिखर सगरमाथामा प्याराग्लाइडिङ गरेका छन् चिनिया नागरिक एक लीले सगरमाथाको आठ हजार मिटरबाट आधार शिविरसम्म प्याराग्लाइडिङ गर्नुभएको नेपाल बिग माउन्टेन ट्राभल कम्पनीका प्रबन्ध निर्देशक सुदर्शन नेपालले जानकारी दिनुभयो आरोही ली आठ हजार मीटरबाट करिब चालिस मिनटमा आधार शिविर झर्नु भएको थियो उहाँका अनुसार चिनिया आरोहीले सगरमाथाको आठ हजार मीटरबाट प्याराग्लाइडिङ गर्ने अनुमति लिनुभएको थियो रमेश खेल समाचारका साथमा अब मौसम आज कोशी बागमती गण्डकी र कर्णाली प्रदेशमा आंशिक बदलिरहे देशका पहाड़ी भागका केही स्थानमा गर्जन र चट्याङसहित सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम सत्ताइस डिग्री सेल्सियस न्यूनतम तापक्रम सत्र डिग्री सेल्सियस वर्षा आठ दशमलव पाँच मिलिमिटर अहिले बिहानको आर्द्रता छयानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापमान छब्बीसदेखि अठाइस डिग्री सेल्सियसका बीच रहने अनुमान छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर तेह्र मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर अड़चालिस मिनटमा हुनेछ प्रमुख समाचार फेरि एकपटक आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि सरकारको नीति तथा कार्यक्रम आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुने नक्कली भूटानी शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान भइरहेको र दोषीलाई कार्यवाही गरेरै छाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता माओवादी लड़ाकू शिविरमा भ्रष्टाचार भएको प्रमाणित भए आफू जेल जान तयार रहेको प्रधानमन्त्रीको भनाई शरणार्थी प्रकरणमा नेपाल हज समितिका अध्यक्ष मिया र भूटानी शरणार्थी नेता रिजाल पक्राउ नौ महिनाभित्र संघीय निजाम बागमती सेवा ऐन जारी गर्न सरकारका नाममा सर्वोच्च अदालतको परमादेश र इटलीमा बाढ़ीका कारण मृत्यु हुनेको संख्या तेह्र पुग्यो सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान सात बजेको समाचार सकियो आठ बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ हौस त नमस्कार